Yambarmabarendrarudramarta istavanti dibbe istave berde sanga krama pani nisadai garyantiyam samaga dhyana avasthita tadretan manasa paschantiyam yogino yasyanna bindu surasura ganadevaya tasmai namah Srimad Chandan charchito jala babu suklambara mallika mala alankrita kundala pravilasan muktavali shobhita sarvagyana nidana pustaka dhara rudraksha mala ka dhara Bhakte vibhadana buche vasantume trailokya mata chiram manku karoti pachala pangu lagayate girim yat kripa tama bande paramananda madavam namo bhagavate tasmai vyavasamita tejase yasya prasad yachhami narayana kathamiyam narayana namaskrite narachaiva narottam devi saraswati vyasa tato jaya mudirayata अथ सप्तदशो अध्याय कुमार जी आएगा नुन्चा यह वस्तु मुनि तीस पश्चिम आदिव राजा सरुका राजा भएर मनुसरोवर मा अनेक अंश का सात जल क्रीड़ा गर्दन भएको थियो ते अवसर मा विष्णु ने ठुलो बेगले आएको देखि राजा रूप आदिव भन्नुन्चा ये विष्णु यस्तो बेगले म गाँठ के काम परेर आयो मलाई के कष्ट आइलाग्यो भन यति मा आदिवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले हे ईश्वर हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीले चल्न कैलाश पुगेछ र पार्वतीले मलाई चल्न जालन्धर आएछ भन्ने थाहा पाए त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नु भयो अनि म गएर सारा विस्तार बुझि आएको हुँ अब म गएर त्यसकी स्त्री वृन्दको पतिव्रत धर्म नाश पारेर आउँछु यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले रात रात आँखा पारी आज्ञा गर्नुभयो हे विष्णु त्यसो भने म अब कैलाश जान्छु तिमी वृन्द कहाँ गएर त्यसको पतिव्रत धर्म नाश पारेर आऊ त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पापुरानी मुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भने जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन् अनि महादेवले आज्ञा गर्नुहुन्छ प्रिय म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन विष्णु वृन्दको सत्य डगाउन गएका छन् उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे उता विष्णु जालन्धरको रूप लिएर अनन्तपुर पुगे जालन्धर रूप विष्णु आएको देखेर वृन्दले स्वामी आए भने पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो पार्वती मभन्दा कति सुन्दर रहेछन् भन्नुहोस् यति सुनि जालन्धर रूप विष्णु भन्दछन् हे वृन्द पार्वतीलाई छल्न नसक्ने रहेछ किनकि पार्वतीको घरभित्र जान खोज्दा ढोगाउँ बसेका द्वारपालदेखि डराएर फर्केँ त्यसैले कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन् विष्णु मलाई छल गर्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जाने अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन् हे स्वामी म केही कुरा भन्दछु हजुर मान्नुहुन्छ कि मान्नुहुन्न यति सुनेर विष्णुले जे भने पनि मान्छु भन्ने बाचा गरेपछि उनले भन् विशेष कुरा केही होइन केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनि आफू अर्कै घरमा गएर बसिरहन् कहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा चार दिन बिते तैपनि वृन्द फर्किनन् अनि विष्णु चिन्ता गर्न लागे अब म यसरी बसिरहँ भने कति दिन बस्ने जाउँ भने बाचा हारिएको छ उता महादेवले के भन्नु होला भन्ने चिन्ता अलगै कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन् उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्किनन् भने ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो हे गिरिजे वृन्दालाई छल गर्न गएका विष्णुलाई उसैले छले कोठामा थुनिराखेकी छ यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षु उत्पन्न गरी त्यसलाई भन्नुभयो हे भिक्षु तिमी अन्तपुरको जालन्धरको घर गएर भिक्षान् देई भनी वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धर घर पुगी भिक्षान् देई भने अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ मेरो घरमा माग्न पनि कहिले आएको थिएन यस्तो नवीन योगीले भिक्षा दिनै पर्छ इत्यादि तर्क गरी भिक्षा लिएर गइन् हे योगीराज के माग्नेको इच्छाले आयो भन्न भएन अनि योगीले भने केही माग्ने इच्छा आएको हौ दिने भए माग्दछु नदिने भए व्यर्थ के माग्नु यति सुरी वृन्दाले भनिन् मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने अरू केही चाहन्न केवल तिमीले कोठामा थुनिरहेकोलाई माग्दछु त्यही एउटा देव योगीको वचन सुनेर वृन्दा मनमा विचार लागिन् अब के गर्ने
यस युगीले छल गरेर बाचा बन्धन गरे माग्यो। नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्न अनुचित हो। यो तर्क गरेर कोठामा थुनिरहेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याए योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्के। अन्तर्ध्यान भई कैलास पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्क नगर्न लागे। म वृन्दाको सत्य डगाउन आएको उसैले छैन यतिका दिन थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलास पुग्दा भए विष्णु कैलास जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मुछाबाट जागेर केको शब्द हो भने विचार गर्दा विष्णुले कैलासको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामना गरेर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा गरे, हे विष्णु, तिमी वृन्दको सत्य डगाउन गएका यतिका दिनसम्म कहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सकेको सकेनौ। महादेवको यस्तो वचन सुने विष्णु बिन्ती गर्दछन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई। मलाई थुनेर आफू बाहिर निस्किएको आउली भनेर बस्दा अवस्था कयौँ दिन बित्यो। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिए र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुने महादेवले ब्रह्मा इन्द्र आदि तितिसगढी देवता यक्ष गन्धर्व किनार नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत राक्षस सबै जमा गरी आज्ञा भए, देवता हो तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुने देवताहरू आओस् भने तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्। तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धर घर जाँदा भए। हे मुनि, उता जब कैलासबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाव दुवैभित्र लगेर बसेपछि त्यो दिन हे स्वामी पार्वतीले छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु। सुन, म महादेवको भेष धारण गरी कैलास पुग्दा पार्वतीले देखिन् र सुनको कमण्डलीले मेरो खुट्टा हिनाएँ। त्यस बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत तिनको अनिन्दा रूप देख्न साथ मेरो होल भराई मुर्चा परेर घुम्न ढलेको थिएँ। पछि चेताएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छाल्न आएका थिए। मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेको थिएँ। पछि एउटा अनौठो भिक्षु आएर माग्दा विष्णुलाई दिइ पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछोडी छोड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्रुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? के भने म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, छल्न हिँडेका हौ। किन तिमीसँग लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भए, खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुने त्यसो भए घरै फर्कन्छु भनी आफ्नो पत्नीलाई नारदजीसित भएको सबै कुरा बुझाए। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भने हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलासतर्फ गयो। नारदजीले कैलासमा पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनसाथ समस्त देवताहरू नाना तराका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्जेजै गर्जेजै कैलासबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्मा भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याए, अनेक अनेक सहस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका सहस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानि आफ्ना अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु ऋषि पञ्चजन्य शङ्ख बजाई कौमादकित गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छैन। अनि देवराज इन्द्र ऋषि वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर डुब लागिरह्यो। त्यति हुँदा पनि देवता शस्त्र अस्त्र प्रहार गर्न छोडेका थिएनन्। आखिरमा विष्णु भगवान्ले अब यस्तो चालले केही हुन सक्दैन भने महादेवमा गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यदि विष्णुको वचन सुने महादेव आग्रह गर्नुहुन्छ, हे विष्णु, जालन्धरको स्त्री वृन्दाको पतिव्रत धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन,
अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अनन्तपुरमा गएर वृन्दाको प्रतिवर्त धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्छु। यदि शिवजीको आज्ञा सुनी विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल दाहिने हातमा डम्बरू बजाए आफ्नो मायाले अनन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएकोदेखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा तुम थकेमारो र विश्राम गर्न आएको हुँ। भोग लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्नसाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराई। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको प्रतिवर्त धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पदमा धारण गरी दर्शन दियो। भिन्दारी साई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदियो भने। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनु भने एकछिनमा समाचार पाउले भनी नाना तर सहित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे मारमात्ने कुमार अगस्त्य सम्वाद श्री सुस्थानी परमेश्वरीय व्रत कथाय वृन्दा पतिव्रत धर्म हरण नाम सप्तदशो अध्याय। पयंत मंगलव सकन जंगल मंगला श्रीमाना दिनकरण किरण निवदित नव नलिन दान भेक्षण कृष्ण काले वर्षंतु पर्जन्य पृथ्वी सस्यशालिनी दिवसोम क्षोभ रहित ब्रह्मा संतु निर्भया अपुत्र पुत्रिण संतु पुत्रिण संतु पौत्रिण निर्धान साधन संतु जीवंतु सरदम सतम त्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्दर कथा प्रसंग या कुंदेन तुषार हाराधवल या शुभ्रभ्रस्त वृंदा या वीरा दंड मंडित कर या श्वेत पद्मसना या ब्रह्माच्युत शंकर प्रवृत्ति देर भय सदा बंदीन सामा पातु सरस्वती भगवती निशेष जड़ा पह कायन वाचा मनुष्येन्द्र बुद्ध्यात्मनवा प्रकृति स्वभावत कुरीम एत सकल परस्मै नारायणी समर्पय तत्।